हेलो एभ्रीवन र गाइज आज हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ पावर अफ इन्डिकेटर है त इन्डिकेटरको पावर चाहिँ आज हामी हेर्दैछौँ यो भिडियोमा सो भिडियो तपाईँले लास्टसम्म हेर्दाखेरि चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ इन्डिकेटर हामीले कसरी युज गर्ने है त हामीले इन्डिकेटर जहाँ पाए त्यही युज गर्ने होइन इन्डिकेटरको पावर एकदमै धेरै हुन्छ है त त्यो यदि हामीले बुझ्न सक्यो भने चाहिँ हामीले राइट वेमा चाहिँ इन्टर अथवा एक्जिट गर्न सकिन्छ मार्केटमा है त त्यसको पावर बुझ्नलाई चाहिँ गाइज भिडियो तपाईँले लास्टसम्म हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला है त नाउ गाइज लेट्स गेट इन्टु द स्क्रिन है त र गाइज आज चाहिँ म तपाईँहरूलाई म्याकडीको पावर देखाउन गइरहेको छु है त हामीले प्राइस एक्सनको साथसाथै इन्डिकेटर युज गरेर चाहिँ कसरी हामीले फिल्टर आउट गर्न सकिन्छ है त मुभ्सहरू मार्केटको स्टक्सको मुभ्सहरू कसरी हामीले फिल्टर आउट गर्न सकिन्छ जस्तै म तपाईँहरूलाई एउटा के एक्जाम्पल देखाइरहेको छु भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एसटिसी साल ट्रेडिङ कर्पोरेसन है यसको तपाईँले डेली चार्टमा हेर्दैछु है त तपाईँले यो भिडियोमा के पनि बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले टाइम फ्रेम अनुसार कसरी हामीले डिफ्रेन्ट एनालाइसिस गर्ने है त इन्डिकेटर लाएर है त्यो कुरा पनि तपाईँले बुझ्नुहुनेछ सो यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँले डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने मार्केट के भइरहेछ यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ डेली टाइम फ्रेम हेर्नुहुन्छ भने चाहिँ तपाईँको हायर लो बनाउँदै मार्केट मास्टर गरेछ है त र यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ नो डाउट मार्केट एसटिसीमा चाहिँ अलरेडी अप मुभमेन्ट आइसकेको छ र भर्खर रिसेन्टली यहाँ के भयो भन्दाखेरि चाहिँ तपाईँको हिजो भर्खर के भयो भन्दाखेरि चाहिँ मैले आज रेकर्ड गरिरहेको थिएँ हिजो यो ब्रेकआउट भएको छ है र यहाँ के भयो भन्दाखेरि चाहिँ तपाईँको यहाँ ब्रेकआउट दिएको छ है त यहाँ ब्रेकआउट दियो है यो क्यान्डलमा तपाईँको सानो ब्रेकआउट दिएको छ है त अब हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ ब्रेकआउट हुने बित्तिकै हामी हतारेर इन्ट्री गरिहाल्छौँ है त अब त्यो ब्रेकआउट कतिको फेक्स त्यो ब्रेकआउट हुने चान्स त्यसको प्रोबाबिलिटी हुन्छ क्या कतिको हाई छ कतिको लो छ भनेर चाहिँ हामीले के गरेर चेक गर्नुपर्ने हुन्छ हामीले इन्डिकेटरहरू लगाएर चेक गर्नुपर्ने हुन्छ है त सो म तपाईँहरूलाई यहाँ इन्डिकेटर लाउँछु है त जस्तै मैले एउटा इन्डिकेटर लगाएँ के भन्छ यसलाई म्याकडी इन्डिकेटर यो मुभिङ एभरेज कन्भर्जन एन्ड डाइभर्जन भन्ने इन्डिकेटर हो है त्यो अब यसबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँको मार्केटको मोमेन्टम क्याप्चर गर्न सकिन्छ है त मार्केट कतिको मोमेन्टम बायर साइड मोमेन्टम छ कि सेलर साइड मोमेन्टम छ कि भन्ने कुराहरू चाहिँ तपाईँले यहाँबाट बुझ्नुहुन्छ सिम्पल भाषामा है र हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मार्केट अप गइरहेको बेलामा त्यसलाई इन्डिकेटरले साथ दिएको छ कि छैन त्यसको भित्र के भइरहेछ भन्ने कुराहरू चाहिँ हामीले इन्डिकेटरबाट बुझिन्छ है त सो प्राइस एक्सन नो डाउट किङ हो होइन त्यो फलो गर्नुपर्ने हुन्छ हामीले बट त्यसको साथसाथै हामीले इन्डिकेटर लगायो भने चाहिँ फिल्टर आउट गर्न सजिलो हुन्छ जस्तै ब्रेकआउट भयो यहाँ है ब्रेकआउट भयो अब यो कतिको स्ट्रङ हुन्छ त भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ ब्रेकआउट भयो होइन र माथि सस्टेन हुन सकेन जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के भएको थियो भन्दाखेरि चाहिँ तपाईँको यहाँ तपाईँको प्राइस अप गइरहेको थियो होइन प्राइस अप गएको बेलामा के भएको छ यहाँ तपाईँले मोमेन्टम हेर्न सक्नुहुन्छ मोमेन्टम डाउन भएको थियो है तपाईँले यहाँ ब्रेकआउट भयो सिधै मोमेन्टम तलतिर आएको बेलामा तपाईँले ब्रेकआउट भयो यहाँ र यो माथि प्राइस जान सकेन है त अब अर्को सिनारियो के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नु त प्राइस तपाईँको यस्तो स्ट्रङ छ नि यो प्राइस भनेको एकदम स्ट्रङ मानिन्छ क्या है हामीले यो प्राइस सेक्सन हेर्दाखेरि चाहिँ यस्तो फर्मेसन भइराख्दाखेरि चाहिँ हाम्रो यो एकदम स्ट्रङ फर्मेसन भइरहेको छ यहाँ है सो अब यो ब्रेकआउट हुँदाखेरि चाहिँ हामीले लिने सोचिरहेको हुन्छौँ होइन तर त्यो फिल्टर आउट गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ हामीले यस्तै मोमेन्टम इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ मोमेन्टम इन्डिकेटरमा के छ बाई सिग्नल पनि देखाइसकेको छ है बाई सिग्नल अलरेडी देखाएको छ भोल्युमले पनि साथ दिएको छ बट के छ भन्दाखेरि चाहिँ तपाईँको यो एकदमै तल डाउन आएर होइन मोमेन्टम डाउन भएको बेलामा यसले ब्रेकआउट दिएको छ है त अब यहाँ के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँको ब्रेकआउट भयो भने तपाईँको यो साइडमा केही टाइम खेल्न सक्छ कि त तपाईँको ब्रेक फेल भएर तल आउन सक्छ होइन तल आएर तपाईँको फेरि केही एकचोटि कन्सोलिडेसन गरेर तपाईँको यो मोमेन्टम हुन्छ नि मोमेन्टम इन्डिकेटर चाहिँ अलिकति हायर लो बनाउँदै गएपछि चाहिँ को ब्रेकआउट हुन्छ नि त्यो चाहिँ एकदम सस्टेनेबल हुन्छ है त त्यसपछि चाहिँ मार्केट अप जाने चान्स बढी हुन्छ अहिले चाहिँ के छ प्रोबाबिलिटी सिधै अप जाने प्रोबाबिलिटी एकदम कम छ र तपाईँको साइडवेज बस्ने र डाउन आउने प्रोबाबिलिटी चाहिँ अलिकति ज्यादा छ है त इट्स अल एबाउट प्रोबाबिलिटी गेम है त तपाईँको यो एनालाइसिस हाम्रो मार्केट भनेको चाहिँ सो हामीले प्रोबाबिलिटी अलिकति आफ्नो फेभरमा राखेर चाहिँ हामीले इन्टरहरू गर्नुपर्ने हुन्छ जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो मोमेन्टम एकदमै डाउन देखिरहेछ नि है म्याकडीमा मोमेन्टम डाउन देखाइरहेछ एकचोटि यहाँको हामीले के कन्फर्म गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एकचोटि हायर लो कन्फर्म भइसकेपछि चाहिँ हामीले इन्टर गर्दा बेटर हुन्छ यो चाहिँ हामीले डेली टाइम फ्रेममा हेऱ्यौँ है त अब विकली टाइम फ्रेममा कसरी चेन्ज हुन्छ तपाईँलाई म देखाउँछु है जस्तै विकली टाइम फ्रेममा हामी गयौँ है त विकली टाइम फ्रेममा गयौँ भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो मोमेन्टम हेर्नु सक्नुहुन्छ एकदम स्ट्रङ मोमेन्ट देखाएर छ त विकलीमा त हामीले एनालाइसिस गरेर इन्टर गर्ने हो भने चाहिँ एकदम स्ट्रङ देखाइरहेको छ इफ लङ फेजसम्म तपाईँले इन्भेस्टेड हुनुहुन्छ भने त नो डाउट बेस्ट पोजिसन छ अहिले होइन एसटिसीमा र तपाईँले हायर लो बनाएको छ है त हायर लो बनाउने सिरिज छ म्याकडीमा अब यहाँ के पनि भइरहेछ भन्दाखेरि चाहिँ ब्रेकआउट पनि भएको छ है त विकली क्यान्डलमा बट विकली क्यान्डल कहिले रेलिभेन्ट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको विकको इन्डमा है त लाइक कहिले बिहिबारको
बिहिबार मात्र यसको यो क्यान्डल रेलिभेन्ट हुन्छ है त अहिले मन्डेमा यस्तो बनायो है सो त्यो कारणले गर्दाखेरि अहिले यसमा रियाक्ट गरिहाल्नु हुँदैन हामीले यदि विकली हेर्नु छ भने है त फ्राइडेसम्म थर्सडेसम्म हामी कुर्नुपर्ने हुन्छ थर्सडेसम्म एकदम धेरै माथि गयो भने हामी त्यसको रिटेस्ट कुर्ने हो है त इफ थर्सडेमा अलिकति माथि यतिमै ब्रेकआउट गऱ्यो भने पनि हामी इन्टर गर्न सकिन्छ त्यो चाहिँ भनेको चाहिँ के को लागि भन्दाखेरि चाहिँ तपाईको विकली एनालाइसिस गर्दाखेरि र लङ फेजसम्म तपाईँ इन्भेस्टेड हुनुहुन्छ भने अब विकली एनालाइसिस गर्दाखेरि हामीले त्यहाँ इन्टर गयो भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्टप लस ज्यादा हुन्छ है त स्टप लस ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ हामी इन्टर गर्न सक्यो है त त्यतिखेर बट हामीले डेली टाइम फ्रेममा हेर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईको इट्स अल अबाउट रिस्क रिवार्ड गेम है त तपाईँले रिस्क कति राख्नुहुन्छ रिस्क रिवार्ड कति राख्नुहुन्छ जस्तै तपाईँले यो मोमेन्टममा पनि रिस्क यहाँसम्म राख्नुहुन्छ भने हैन रिस्क यहाँसम्म राख्नुहुन्छ भने चाहिँ तपाईँको फेरि स्टप लस हुने चान्स बढी हुन्छ कि किनभने मोमेन्टम तलतिर साइडमा छ नि त त्यही भएर भनेको तर रिस्क तपाईँले यो के अरे यो फर्मेसनको तपाईँको यो मुनि राख्नुहुन्छ भने हैन यो फर्मेसनको मुनि राख्नुहुन्छ भने तपाईँको यो ब्रेकआउट हुँदाखेरि पनि हामीले लियो भने पनि इभन दो तपाईँको केही टाइम यहाँ कन्सोलिडेसन गर्ला बट तपाईँको स्टप लस हुने चान्स चाहिँ एकदमै कम हुन्छ है त सो हामीले एनालाइसिस गर्दाखेरि डिफ्रेन्ट टाइम फ्रेमबाट एनालाइसिस गर्न सकिन्छ तपाईँको रिस्क कति छ हैन रिवार्ड कति लिन खोजिरहनु भएको छ रिस्क कति लिन खोजिरहनु भएको छ यो कुराहरूले चाहिँ डिटरमाइन गर्छ है त तपाईँको एनालाइसिसमा सो अहिले तपाईँले तत्कालै डेली टाइम फ्रेम हेरेर गर्नुहुन्छ भने चाहिँ म भए चाहिँ है त म भए के गर्थेँ भन्दाखेरि चाहिँ म भए चाहिँ अहिले लिदिहाल्ने थिएँ है त इफ ब्रेकआउटै भयो भने पनि लिँदैन थिएँ एकचोटि तपाईँको प्राइस सेक्सनमा हायर लो र तपाईँको यो म्यागडीले पनि सपोर्ट गरिसकेपछि चाहिँ म्यागडी आरएसआई जुनले हेरे पनि म्यागडी आरएसआईमा अब एउटा हायर लोको फर्मेसन भएपछि चाहिँ हामीले के गर्न सकिन्छ त्यहाँ इन्टर गऱ्यो भने चाहिँ के हुन्छ प्रोबाबिलिटी गेम हो है त यो सो हामीले प्रोबाबिलिटी आफ्नो फेभरमा पार्न सकिन्छ है त त्यस्तै म तपाईँलाई अर्को एक्जाम्पल दिन्छु है त त्यस्तै म अर्को PROFL छ है त प्रोग्रेसिभ फाइनेन्स छ प्रोग्रेसिभ फाइनेन्समा हिजो तपाईँलाई यहाँ आएर हैन प्रोग्रेसिभ फाइनेन्समा चाहिँ यहाँ आएर तपाईँको ठ्याक्कै डिमान्ड जोन भन्छ है त यो एरियामा डिमान्ड जोन छ डिमान्ड जोनमा आएर तपाईँको फर्केको छ है त मार्केट रिभर्सल भएको छ अब यो रिभर्सल कतिको स्ट्रङ छ भन्दाखेरि चाहिँ तपाईँले यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ मार्केट यहाँ थियो गिर्यो मोमेन्टमले पनि डाउन नै देखाइरहेछ तपाईँले यो मोमेन्टदेखि हेर्न सक्नुहुन्छ के छ मार्केट तपाईँको डाउन छ हैन यसरी डाउन आइरहेछ बट तपाईँको म्यागडीमा के देख्नुहुन्छ यसरी अप गइरहेछ है त यो भनेको डाइभर्जेन्स हो यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब तल झर्ने चान्स एकदम कम छ माथि जानलाई चाहिँ यसले रेडी हुँदैछ है यो स्टक रेडी हुँदैछ इट डजन्ट मिन कि तपाईँ अहिले नै बाई गर्नुपर्छ भन्ने हैन यसको एउटा प्राइस सेक्सन हेर्ने हामीले हैन यसको प्राइस सेक्सन हेरेपछि चाहिँ अनि यसको इन्टर गर्ने ठाउँ हामीले हेर्नुपर्ने हुन्छ जस्तै तपाईँको यो मासतिर गइरहेछ है त अब तपाईँको यहाँ कुनै बाई सिग्नलहरू एकैचोटि माथिको जाने बित्तिकै किन्ने हैन माथि नै ल 2-3 क्यान्डल गयो भने पनि एकचोटि करेक्सन आउँछ करेक्सन आउँदाखेरि यसले हायर लो फर्मेसन गर्छ हायर लो फर्मेसन गरेपछि त्यसपछिको तपाईँको ट्रेन्ड लाइन ब्रेक गरेपछि अथवा तपाईँको सुपर ट्रेन्डहरू ब्रेक गरेपछि हैन सुपर ट्रेन्ड हेर्न सक्नुहुन्छ तपाईँले सुपर ट्रेन्ड त अब यहीँ ब्रेक गरेर लाग्छ हैन अब यहाँदेखि मलाई चाहिँ लाग्छ यहाँदेखि करेक्सन आउन सक्छ हैन यहाँदेखि करेक्सन आएर नेक्स्ट टाइमको त्यो ब्रेक गर्दाखेरि चाहिँ त्यसको हाई ब्रेक गर्दाखेरि चाहिँ अनि हामी त्यहाँ इन्टर भयो भने चाहिँ अनि हाम्रो रिस्क कम हुन्छ हाम्रो रिवार्ड धेरै हुन्छ है त सो हामीले त्यसरी एनालाइसिस गर्नुपर्ने हुन्छ है त जस्तै PROFLको हेर्नु अब अर्को हामी एकचोटि नेप्सेकै हेऱ्यौँ है नेप्से चाहिँ कस्तो छ त भन्दाखेरि ओभरअल डिटरमाइन गर्ने भनेको नेप्सेले हो नेप्से हेर्नुहुन्छ भने स्टिल तपाईँको डाउनर मोमेन्टम छ अहिले नै यहाँ तपाईँको दुईटा क्यान्डलले बन्यो भने पनि फेरि तल आउने चान्स धेरै छ है त किनभने यसमा मोमेन्टम आइसकेको छैन अब मोमेन्टम कसरी आउँछ तपाईँले बुझ्नु होला नि त हैन म्यागडीको तपाईँको एउटा कि त डाइभर्जेन्स हुनु पर्यो डाइभर्जेन्सको साथसाथै तपाईँको प्राइस एक्सन र तपाईँको म्यागडीको फर्मेसन सेम भएपछि चाहिँ अनि के बुझिन्छ त्यसपछिको तपाईँको ब्रेकआउट भयो बाई सिग्नलहरू चाहिँ एकदम पोजिटिभ हुन्छ र रिस्क कम हुन्छ त्यसपछि माथि जाने प्रोबाबिलिटी ज्यादा हुन्छ सो हामीले जहिले पनि स्टकहरू किन्दाखेरि माथि जाने प्रोबाबिलिटी धेरै भएको बेला मात्र किन्ने हो है त जतिखेर पनि ल एउटा ग्रिन क्यान्डल बन्यो दुईटा ग्रिन क्यान्डल बन्यो तीनटा ग्रिन क्यान्डल बन्यो किनिहाल्ने हैन किनभने त्यो मोमेन्टम कहाँ छ भनेर हेर्नुपर्ने हुन्छ इफ डाउनवर्ड मोमेन्टम छ भने त अभियसली फेरि डाउन हुँदै जान्छ अपवर्ड मोमेन्टममा लागिसकेपछि चाहिँ त्यसको मोमेन्टम फेरि अपवर्ड हुँदै जान्छ है त हामीले त्यति मोमेन्टम मात्र बुझ्यौँ भने पनि हामीले मार्केटमा चाहिँ अलिकति फसिँदैन है त सो गाइज तपाईँहरूले बुझ्नुभयो होला नि त कसरी हामीले चाहिँ मोमेन्टमलाई युज गरेर चाहिँ तपाईँको मार्केट एनालाइसिस गर्ने र मार्केटमा हामी इन्ट्री गर्ने एक्जिट गर्ने है त नाउ थ्याङ्क यू फर वाचिङ दिस गाइज सी यू इन नेक्स्ट टाइम है त